ल डिएचसीपी त थाहा छ सबैलाई भन्ने मलाई लाग्छ। को हुनुहुन्छ एक्चुअली यसो हेरौँ न त। प्रशान्तजी अनलाइन हुनुहुन्छ? हजुर छु सर। हजुर सर। के छ डिएचसीपी को बारेमा के छ भन्नुस् त। कन्ट्रोल प्रोटोकल काम गर्नुभएको छ कि छैन डिएचसीपी इन्भाइरोमेन्टमा? गर्छु सर। गरिरहनु भएको छ के? कुन डिएचसीपी छ तपाईसँग? विन्डोज अरु केही? विन्डोजमा छ। विन्डोजमा छ। ओके। को यो एससी भनेको को हो? स्पन्दनजी तपाईँ हुनुहुन्छ? हजुर छु सर। डिएचसीपी को बारेमा केही छ केही भनिदिनुस् न मलाई। हजुर सर, डिएचसीपी सर के अरे डाइनामिकल्ली आइपी प्रोभाइड गर्ने हो। यो सर्भर साइडमा त काम गरेको छैन तर क्लाइन्ट साइडमा चाहिँ अलिअलि गरेको छु होइन। अब त्यही अब डोरा उसमा यसले गर्छ होइन। पहिला डिस्कभर गरेर त्यसपछि अफर के अरे रिक्वेस्ट एक्नोलेज गर्छ। आइपी भिफोमा प्याडास उसबाट चाहिँ एक्नोलेज गरेर अनि उसले आइपी प्रोभाइड गर्छ। जस एउटा उसले हरेक पिसीले चाहिँ अब एउटा पुल अफ आइपी एउटा सेसन नसकुन्जेल राखेको चाहिँ त्यहीबाट चाहिँ त्यो राउटरबाट कनेक्ट हुने डिभाइसेसहरूले चाहिँ आइपी त्यही पुलबाट पाउँछ सेसन टाइम आउट नभएसम्म। ओके ठिक छ। भनेपछि लगभग सबैलाई थाहा छ डिएचसीपी को बारेमा, त्यति साह्रो डिस्क्राइब गर्नुपर्ने कुरो आएन। ओके डिएचसीपी बेसिकली के हो त भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा छँदैछ। डिएचसीपी भनेको हाम्रो नेटवर्क इन्भाइरोमेन्टमा आइपी त चाहिन्छ नै, आइपी नभए त हुँदैन होइन। तपाईँको अब के छ त भन्दाखेरि हामीसँग धेरैवटा कम्प्युटरहरू भएको इन्भाइरोमेन्टमा हामीले अटोमेटिकल्ली चाहिँ आइपी असाइन गर्छौँ। भन्नुको किन गर्छौँ त भन्दाखेरि हाम्रो आइपी हामीले इन्ट्री गर्ने तरिका दुईवटा छ। एउटा तरिका के छ, स्ट्याटिक छ। स्ट्याटिकमा तपाईँले म्यानुअली आइपी कन्फिगर गर्नुहुन्छ। त म्यानुअली आइपी कन्फिगर गर्नु भनेको तपाईँलाई मेन्टेन गरेर म्यानेज गर्न गाह्रो हुन्छ होइन। तपाईँको आइपी कन्फ्लिक्ट हुने सम्भावना हुन्छ। कुन कम्प्युटरमा के आइपी दिनु हो तपाईँलाई थाहा हुँदैन, तपाईँको डकुमेन्टेसनहरू ज्यादा हुन जान्छ। त्यो भएर तपाईँले त्यो म्यानुअल आइपीलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि डाइनामिकल्ली चाहिँ तपाईँले चाहिँ कन्फिगर गर्नुहुन्छ अथवा अटोमेटिक कन्फिगर गर्नुहुन्छ होइन। अब तपाईँले अटोमेटिक कन्फिगर गर्ने बित्तिकै त्यो आइपी चाहिँ कहाँबाट पाउँछ त भनेर भन्दाखेरि चाहिँ डिएचसीपी सर्भरबाट पाइरहेको हुन्छ होइन। तपाईँको nCPA.cpl गरेर हामीले यहाँ नेटवर्क प्रपर्टिजमा गएर हेऱ्यौँ भने अब मानौँ मेरो यो वाइफाई हो, यसको प्रपर्टिजमा गएमा हाम्रो आइपी असाइन गर्ने ठाउँ यहाँ छँदैछ होइन। र यहाँनिर हेर्नुहोस् त मैले आइपी त राखेको छैन नि त होइन। यो के छ त अब्टेन एन आइपी एड्रेस अटोमेटिकल्ली भनेको छ। अब यो भनेको के हो त भन्दाखेरि डिएचसीपी सर्भर तेरो नेटवर्कमा छ, त्यो डिएचसीपी सर्भरसँग लिग आइपी भनेर भनेको हो होइन। अब हाम्रो डिएचसीपी सर्भर को त भनेर चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि तपाईँको चाहिँ आइपी कन्फिग /all गरेर तपाईँले हेर्नुभयो होइन। कमान्ड प्रम्प्टमा गएर कमान्ड प्रम्प्ट रन गरेर तपाईँले आइपी कन्फिग /all गरेर हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। हाम्रो नेटवर्क एडेप्टर यो हो। यहाँ धेरैवटा एडेप्टरहरू छन् होइन। त्यसमध्ये मेरो चाहिँ फिजिकल नेटवर्क एडेप्टर भनेको चाहिँ इन्टेल ड्युअल ब्यान्ड वायरलेस एसी भन्ने एडेप्टर छ होइन। यसले आइपी पाएको रहेछ 122 प्रिफर आइपी। यसको सबनेट मार्क्स रहेछ 255.255.0 होइन। यसको लिज अब्टेन भनेको वेडनेसडे मे 27 मा दिएको रहेछ होइन। त्यसपछि गएर लिज एक्सपायर चाहिँ कहिले हुने रहेछ भन्दाखेरि मे 31 मा हुने रहेछ है। तपाईँको चाहिँ भनेपछि कहिले पाएको रहेछ भन्दा मे 27 भनेको चाहिँ हिजो बेलुका पाएको रहेछ। कतिखेर 7:29 PM मा पाएको रहेछ। हिजो बेलुका 7:30 बजे आइपी पाएको रहेछ। यो आइपीएलले चाहिँ कहिलेसम्म पाउँछ त मे 31 योसम्म पाउँछ होइन। त्यसपछि गएर तपाईँको गेटवे कुन हो 192.168.100.1। यो गेटवे भन्नुको मतलब के हो? गेटवे भन्नुको मतलब के हो भन्दाखेरि यदि यो जुन आइपी भिफोरको यो सबनेटमा भन्दा बाहिरको लागि होइन यो पिसीले रिक्वेस्ट पठाउँछ भनेदेखि यसमा जा, यसले खोज्ने काम गर्छ तपाईँको लागि होइन। डिफल्ट गेटवे बेसिकली के त अर्को सबनेट क्रस गर्नको लागि
डिएचसिपी सर्भर पनि कुरो चाहिँ यही नै रहेछ मेरो, जो गेटवे हो त्यो नै डिएचसिपी सर्भर हो। भन्नुको मतलब के हो भने डिएचसिपी सर्भर र गेटवे डिफ्रेन्ट पनि हुनसक्छ, एउटै हुनुपर्छ भन्ने जहिले पनि जरुरी छैन, यसैले नि डिएचसिपी सर्भर दिएको हो। अब के छ भन्दाखेरि बेसिकली हेर्नुहोस्, डिएचसिपी सर्भर भनेको तपाईँको चाहिँ विन्डोजै हुनुपर्छ भन्ने छैन। डिएचसिपी सर्भर भनेको जे पनि हुनसक्छ, सानो टुल्स हो एउटा डिएचसिपी कन्फिगरेसन युटिलिटी भन्ने एउटा सानो टुल्स हो। तपाईँको विन्डोज 7 छ, विन्डोज 10 कम्प्युटर छ भने त्यसमै राखेर नि तपाईँले त्यसलाई डिएचसिपी सर्भर बनाउन सक्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँको राउटर छ भने राउटरलाई पनि बनाउन सक्नुहुन्छ। तपाईँको घरमा होम बेस राउटर हुन्छ नि, जुन इन्टरनेट चलाइरहनु भएको छ, त्यो पनि डिएचसिपी सर्भर चाहिँ एउटा चाहिँ क्यापेबल भएको चाहिँ राउटर हो, जुन होम राउटर भन्छ होइन। त्यो पनि डिएचसिपी सर्भर छ, त्यसमा पनि डिएचसिपी सर्भर इनेबल छ, त्यसमा पनि त्यसले पनि तपाईँलाई आइपी दिन्छ। डिएनएस के हो? डिएनएस पनि यही नै हो मेरो। डिएनएसको काम के हो? तपाईँले google.com भनेर टाइप गर्नुहुन्छ भनेदेखि त्यो google.comलाई चाहिँ तपाईँको आइपीमा कन्भर्ट गर्ने काम हो होइन। भन्नाको डिएनएसलाई तपाईँले चाहिँ आइपीमा कन्भर्ट गर्छ। पिङ मैले गरेँ google.com यहाँ गरेँ होइन, मैले गरेँ त google.com लाउँ नि, तर यसले के गर्छ त, यो google.com भनेको मेरो नेटवर्कमा छैन, यो के गर्छ मेरो नेटवर्कभन्दा बाहिर जान्छ। मेरो नेटवर्कभन्दा बाहिर कसरी जान्छ? मेरो गेटवे को हो? यो हो, यसलाई पठाउँछ। र यसले के गर्छ? तपाईँको नेक्स्ट राउटर कुन हो त्यसलाई पठाउँछ। नेक्स्ट राउटर मेरो कुन हो? यहाँ ओरिदो हो। ओरिदो भनेको यहाँको आइपी हो, के अरे आइएसपी हो। आइएसपीलाई पठाउँछ र आइएसपीले के गरिदिन्छ त भन्दाखेरि तपाईँको यो google.com खोज्ने काम गर्छ र त्यसलाई चाहिँ के गर्छ? आइपीमा कन्भर्ट गरेर दिन्छ। हेरौँ google.com गरेर इन्टर गरौँ। यहाँ हेर्नुहोस् आइपी आयो नि मेरो यसरी कन्भर्ट भएर। हो, यो भनेको के हो त भन्दाखेरि मेरो चाहिँ डिएनएसले नेम रिजल्भ गरेर पाएको आइपी भयो होइन। यो कसले काम गरेको छ? डिएनएस गेटवेले गरेको छ। मैले गेटवे मेरो निकालिदिने बित्तिकै म इन्टरनेटबाट आउट भइहाल्छु अहिले यहाँनिर। ओके, यसरी डिएचसिपी छ। यो डिएचसिपी तपाईँको चाहिँ के छ त भन्दाखेरि अब तपाईँको कुनै पनि चाहिँ ठाउँमा डिएचसिपी कन्फिगर गर्न सकिने भयो भनेर मैले तपाईँहरूलाई भनिहालेँ होइन। अब के छ त भन्दाखेरि डिएचसिपी कन्सेप्ट अघि एकजनाले भने जस्तो डिएचसिपीले कसरी काम गर्छ भन्दाखेरि अब डिएचसिपी अहिले जुन मैले भनेको त्यो ती कुराहरू डिफाइन भइहाल्यो होइन। डिएचसिपीले चाहिँ युडिपी पोर्ट युज गर्छ होइन। युडिपी पोर्ट क्लाइन्ट साइडमा 68 र सर्भर साइडमा 67, यसको चाहिँ रिजर्भ पोर्ट यो भयो। तपाईँले इनकेस फायरवलहरू इनेबल गर्नुभएको छ तपाईँको अर्गनाइजेसनमा भनेदेखि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यो दुईवटा पोर्टलाई चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ होइन। डिएचसिपी काम के हो? क्लाइन्टले ब्रोडकास्ट गर्छ होइन, डिएचसिपी डिस्कभर प्याकेज ब्रोडकास्ट गर्छ र डिएचसिपी सर्भरलाई सोध्छ होइन। पहिलो स्टेप त्यही हो, क्लाइन्टको काम हुन्छ। जब तपाईँ जतिखेर तपाईँको कम्प्युटर अन गर्नुहुन्छ, यदि तपाईँको कम्प्युटर चाहिँ के छ भन्दाखेरि म्यानुअल अटोमेटिक आइपी असाइन भनेको छ भनेदेखि उसले डिएचसिपी डिस्कभर गर्छ। डिएचसिपी डिस्कभर मतलब म चाहिँ क्लाइन्ट हो, मलाई चाहिँ आइपी चाहिएको छ, मसँग त टिसिपी आइपी इनेबल भएको प्रोटोकल छ होइन, मेरोमा केबल कनेक्टेड छ, त मलाई आइपी दिने को छ भनेर चाहिँ उसले डिफाइन गरिरहेको हुन्छ होइन। अनि तपाईँको डिएचसिपी सर्भर त्यहाँ भेटायो भनेदेखि अब त्यहाँ चाहिँ तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा कुन कुन डिएचसिपी सर्भर छ होइन, जुनले भेटाउँछ त्यसले चाहिँ अफर गर्छ है मसँग छ भनेर। अब तपाईँको त्यही भएर के हुनुपर्छ? एउटा नेटवर्क इन्भाइरोमेन्टमा एउटै डिएचसिपी सर्भर हुनुपर्छ। मल्टिपल डिएचसिपी सर्भर भयो भने तपाईँलाई के हुन्छ? प्रब्लम हुन्छ होइन। त्यसपछि गएर चाहिँ अब क्लाइन्टले के गर्छ त, डिएचसिपी रिक्वेस्ट फ्रम क्लाइन्ट सेइङ दे विल लिज द एड्रेस होइन। अफरको कुरा आउँछ यहाँनिर, रिक्वेस्टको कुरा आयो यहाँ। त्यसपछि गएर चाहिँ डिएचसिपी एक्नोलेज गर्छ र आइपी तपाईँको जुन सबनेटमा छ आइपी, डिएनएस, डिफल्ट गेटवे के छ, टाइमहरू के डिफाइन गरेको छ, त्यो सबै कुराहरू क्लाइन्टले पाएर राख्छ। ओके, यी कुराहरू भयो। अब बेसिकली के छ त भन्दाखेरि राउटरमा कन्फिगर हामीले डिएचसिपी गरेर हेर्छौँ होइन। राउटरभन्दा अगाडि म विन्डोज इन्भाइरोमेन्टमा चाहिँ एक्चुअली कसरी डिएचसिपी कन्फिगर गर्ने भनेर म विन्डोजमा देखाउँछु। बेसिकल्ली राउटरमै डिएचसिपी कन्फिगर गरेर चाहिँ कमै राखिन्छ होइन। त्यो चाहिँ किन भन्दाखेरि तपाईँको नेटवर्क इन्भाइरोमेन्ट लार्ज छ भनेदेखि सबै चाहिँ स्कोपहरू होइन, डिएचसिपी पुलहरू भनेर भन्नाले भन्नुको मतलब तपाईँको चाहिँ सबनेट होलाले 50-60वटा, ती सबै सबनेटहरू चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको राउटरमा क्रिएट गरिएको हुँदैन होइन। र राउटरलाई तपाईँले के त भन्दाखेरि आइपी डिएचसिपीको सर्भरको काम गराएर राउटरको मेमोरी फुल गराउने, राउटरलाई ओभरलोड गराउने काम पनि गरिँदैन। अब सानो इन्भाइरोमेन्ट छ भने त गरिन्छ होइन, इन्भाइरोमेन्ट हेरेर हो। बेसिकली के हुन्छ त भन्दाखेरि बढी चाहिँ हाम्रो विन्डोज सर्भरै राखिएको हुन्छ उसको लागि होइन, डिएचसिपी सर्भरको लागि। सर्भरमा तपाईँको कन्फिगर गराएर एकचोटि चाहिँ टुल्स इनेबल गरेर एकचोटि देखाउँछु के सिनारियो हुन्छ, अनि त्यसको आधारमा हामी चाहिँ क्लाइन्टमा गरेर हेरौँला।
ओके मसँग विन्डोज सर्भर 2019 छ मेरो यहाँ, मैले ल्याबको लागि इन्स्टल गरेर राखेको सर्भर हो प्र्याक्टिसको लागि हैन। यसमा म के गर्छु त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विन्डोज सर्भर चाहिँ सरी DHCP सर्भिस चाहिँ इनेबल गर्छु। विन्डोज सर्भर बाई डिफल्ट आउने बित्तिकै तपाईँको के त भन्दाखेरि अटोमेटिकली चाहिँ DHCP सर्भर इन्स्टल भएर आएको हुँदैन। DHCP सर्भर इन्स्टल गर्ने प्रिरिक्विजिट के छ भन्दाखेरि DHCP सर्भर जुन छ त्यसमा स्ट्याटिक आइपी हुनुपर्छ हैन। DHCP सर्भरको एउटा स्ट्याटिक आइपी हुनुपर्छ। हामीले हेरौँ DHCP सर्भर स्ट्याटिक आइपी कन्फिग /all भन्नाले DHCP सर्भरमा चाहिँ DHCP बाट आइपी लिने होइन हैन। आइपी एड्रेस चाहिँ यहाँनिर हाम्रो यहाँ एसाइन भएको छ। DHCP इनेबल छ कि छैन यहाँनिर थाहा हुन्छ, नो हैन। DHCP इनेबल छ भने यहाँ यस भनेर आउँछ। ओके त म के गर्छु त भन्दाखेरि अब यहाँनिर तपाईँको विन्डोज सर्भरमा के छ, यहाँ सर्भर म्यानेजर भनेर टुल्स छ, हामीले यहाँबाट इन्स्टल गर्छौँ। जति पनि सर्भरको फिचर्सहरू छ सर्भर म्यानेजरबाट इन्स्टल गर्छौँ, अथवा तपाईँ चाहिँ कन्ट्रोल प्यानलमा तपाईँको चाहिँ टर्न अन विन्डोज फिचर भनेर नि गर्न सक्नुहुन्छ। यहाँ हाम्रो सर्भरको रोल एड गर्छौँ हामी, एड रोल्स एन्ड फिचर भनेर छ हैन। यी बेसिक कुराहरू भयो। रोल बेस सर्भर सिलेक्सन हाम्रो यही सर्भर भइहाल्यो। तपाईँसँग अर्को DHCP सर्भर छ भने त्यहाँ पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीसँग छ DHCP सर्भर भनेर छ हो। यहाँनिर टुल्स पाउनुहुन्छ DHCP सर्भर भनेर, DHCP सर्भर इनेबल गरेँ हैन। यसलाई नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ। स्टार्ट द डेस्टिनेसन सर्भर अटोमेटिकली इफ रिक्वायर्ड। ओके इन्स्टल गरौँ। यो मेरो DHCP इन्स्टल भयो हैन, इन्स्टल हुँदैछ, भयो हैन, हुँदैछ। ओके हाम्रो के भन्छ भन्दाखेरि DHCP सर्भर इन्स्टल भयो भन्छ। ठिक छ, अब इन्स्टल भइसकेपछि तपाईँले के पाउनुहुन्छ त, तपाईँको स्टार्टमा चाहिँ DHCP भनेर तपाईँले पाउनुहुन्छ। DHCP सर्च गरौँ। ओके हाम्रो यसरी DHCP भनेर आयो हैन। यसलाई रन एज एडमिनिस्ट्रेटर अथवा हामीले ओपन गरौँ। हेर्नुहोस् यो हाम्रो DHCP सर्भर भयो। तपाईँ यहाँनिर अब दुईवटा आइपी, अब दुईवटा चाहिँ हाम्रो के छ त भन्दाखेरि आइपी भएको हुनाले हामी के छ त IPv4 मा क्रिएट गर्ने कि IPv6 मा क्रिएट गर्ने भनेर भन्छ। अब अहिलेसम्म हाम्रो बेसिकल अर्गनाइजेसन स्ट्रक्चरमा IPv6हरू त्यसरी चलिसकेको छैन र अहिले हामीले IPv4 पढेको पनि छैन, त हामी IPv4 मा जाउँ। तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो DHCP सर्भरमा पहिलो कुरो चाहिँ तपाईँले याद गर्नुपर्ने के हुन्छ त भन्दाखेरि तपाईँको सबनेट कतिवटा छ हैन। तपाईँको अर्गनाइजेसनमा सबनेट कतिवटा बनाउनु भएको छ र त्यति नै एउटा सबनेटको चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँले स्कोप बनाउनुहुन्छ, जसलाई हामीले के भन्छौँ स्कोप पनि भन्छौँ हैन। स्कोप बनाउने हो, स्कोपको मतलब के हो, तपाईँको चाहिँ नेटवर्कको रेन्जहरू भयो, तपाईँको चाहिँ नेटवर्कको के भन्छ सबनेट भयो भनौँ न एउटा।
अब यो स्कोपको नाम के दिने तपाईँको यो मान्नुहोस् यो के को लागि रहेछ तपाईँको आइटी डिपार्टमेन्टको लागि बनाउनु भएको छ भने आइटी डिपार्टमेन्ट भनेर बनाउनुहुन्छ अथवा तपाईँ के छ भन्दाखेरि आइपिटिभीको लागि हो आइपिटिभी भनेर बनाउनुहुन्छ होइन अब तपाईँ के छ त्यसको लागि हो अब के कुन प्रपोजको लागि हो तपाईँको डिजिटल साइनेजको लागि हो डिजिटल साइनेजको लागि बनाउनु भयो अरे होइन अब के को तपाईँ यसरी चाहिँ के छ त जतिवटा छ त्यतिवटा हामीले बनाउने हो ल म अहिले के गरेँ त भन्दाखेरि आइटी डिपार्टमेन्टको लागि बनाएँ मैले यो एउटा के भयो त स्कोपको नेम भयो होइन के राख्ने यो स्कोपको नाम भनेर र अब यहाँनिर हुन्छ है स्टार्ट आइपी एड्रेस कहाँदेखि सुरु गर्ने र इन्ड चाहिँ कहाँबाट गर्ने भनेर हो तपाईँको के छ भन्दाखेरि अब तपाईँले सबनेटिङ गर्दाखेरि आइटी डिपार्टमेन्टलाई चाहिँ कति सबनेटिङ गर्नुभएको छ त्यसको आधारमा हुने भयो होइन अब तपाईँले /28 को सबनेट गर्नुभएको छ भने तपाईँ के हुने भयो त भन्दाखेरि 192.168.0.0 नेटवर्कमा /28 को गर्नुभएको छ भनेदेखि तपाईँको स्टार्ट आइपी कहाँदेखि हुने भयो सुरु चाहिँ इन्ड आइपी कहाँ हुने भयो भनेर हामीले अस्ति डिफाइन गरेको थियौँ नि हो त्यो कुरा यहाँ आउने भयो होइन यदि तपाईँको नेटवर्क /28 छ भने हामीसँग कतिवटा बाँकी भयो 4 बिट चाहिँ बाँकी भयो 4 बिट भनेको कति हो 2⁴ होइन 16 14वटा मात्र होस्ट हुने भयो भनेपछि तपाईँले के गर्नु पऱ्यो 192.168.0.1 देखि लिएर गएर होइन 192.168.0.14 सम्म चाहिँ तपाईँ के हुने भयो त यसरी चाहिँ एउटा रेन्ज भन्ने भयो हो तपाईँले चाहिँ आफ्नो सबनेटको आधारमा रेन्ज हुने भयो अब नेटवर्कमा कति हुने भयो त 28 बिटको हुने भयो यसरी हुने भयो हो यसरी हामीले के गर्छौँ त सबनेट चाहिँ क्रिएट गर्छौँ अथवा तपाईँले फुल सबनेट दिनुहुन्छ भनेदेखि फुल सबनेटै भइहाल्यो होइन म अहिले फुल सबनेट दिएर हेर्छु है 192.168 तपाईँको चाहिँ 254 सम्मकै रेन्जको भयो त्यसपछि गएर के गरेँ त मैले 24 बिट हाम्रो भनेको डिफल्ट सबनेट मार्क्स भयो यो क्लास सीको दिएँ मैले अब यसरी के डिफाइन भयो यहाँ हेर्नुहोस् है आइपीको रेन्ज डिफाइन भयो यहाँ होइन तपाईँको सबनेट मार्क्स डिफाइन भयो होइन अथवा लेन्थ भयो अथवा चाहिँ सबनेट मार्क्स जे डिफाइन गरेँ नि भयो दुईवटामा एउटा नेक्स्ट गरेँ मैले अब यहाँनिर के छ भन्दाखेरि एक्सक्लुड गर्ने आइपी कुन कुन भनेर भन्छ होइन यिनीहरू आइपी त हामीले डिफाइन गऱ्यौँ होइन भनेपछि यसमा चाहिँ मलाई फ्यु आइपी चाहिँ के गर्न मन लाग्यो रिजर्भ गरेर राख्न मन लाग्यो अथवा रिजर्भ पनि नभनौँ मलाई नेटवर्कमा दिनु नै छैन अरे होइन कुनै कुनै चाहिँ तपाईँको स्ट्याटिकको लागि होला राख्नुभएको होला कुनै सर्भरहरूको लागि भनेर होइन तपाईँले चाहिँ नदिने त्यसरी रिजर्भ गरेर राख्नुभयो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ एक्सक्लुड गर्नुहुन्छ जहिले पनि बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि 192.168.0.1 देखि लिएर गएर 192.168.0.10 सम्म बेसिकली फर्स्ट 10 आइपी चाहिँ तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा जहिले पनि रिजर्भ गरेर राखिएको हुन्छ होइन यो भनेको के हो त भन्दाखेरि यो रेन्जको आइपी चाहिँ म दिन्न मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि मान्नुहोस् कि मेरो सायद चाहिँ 0.10 चाहिँ मेरो चाहिँ डिएचसिपी सर्भरको आइपी होला अरे 0.9 डिएनएस होला अरे होइन 0.1 मेरो चाहिँ गेटवे होला अरे यसरी चाहिँ तपाईँको चाहिँ आइपीहरू चाहिँ दिन मन नलागेको आइपीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ एक्सक्लुड गर्न सक्छौँ 100 200 अरू केहीको लागि होला अरे होइन एउटा मात्र छ भनेदेखि तपाईँले यहाँ सुरुमा मात्र टाइप गरेर चाहिँ यसरी डिफाइन गर्दा भयो हो अब यो डिएचसिपी कति दिनलाई दिने भन्ने कुरो आउँछ यहाँ 8 डेजलाई भनेर यहाँ डिफाइन गरेको छ भनेको मतलब के हो त भन्दाखेरि एउटा आइपी पाइसकेपछि त्यो आइपी त्यो जुन क्लाइन्टले पाएको छ त्यसलाई चाहिँ कति दिन रिजर्भ गरेर राख्ने भनेर भनेको होइन अघि हामीले यहाँ हेरेको थियौँ नि यहाँ कति दिनलाई भनेको छ भन्दाखेरि मेरो पिसीको केसमा हेर्नुहुन्छ भनेदेखि आइपी कन्फिग /all यहाँ हेर्नुहोस् त 7 मे 27 देखि पाएको रहेछ 31 तारिकसम्म भने 27 देखि 27 28 29 30 31 5 दिनको लागि रहेछ मेरो चाहिँ लिज भनेको चाहिँ होइन बाई डिफल्ट विन्डोजले के गर्छ 8 दिनको लागि भनेर डिफाइन गरिरहेको छ होइन हाम्रो यहाँ चाहिँ 8 दिनलाई भनेको अब त्यो मेरो यो कम्प्युटरले आइपी चाहिँ 5 दिनपछि चाहिँ फ्लस गरेर नयाँ आइपीलाई रिक्वेस्ट गर्छ अब यो तपाईँले के गर्नुहुन्छ त तपाईँको अर्गनाइजेसनभित्र सबै चाहिँ तपाईँको अर्गनाइजेसनको डेस्कटपहरू छ भनेदेखि जहाँ कम्प्युटरहरू चेन्जेस हुँदैन भने तपाईँले यसलाई 30 डेज गराइदिन पनि सक्नुहुन्छ होइन तपाईँ कहाँ गर्दै हुनुहुन्छ कफी हाउसको लागि होइन तपाईँले कन्फिगर गर्दै हुनुहुन्छ रेस्टुरेन्टको लागि कन्फिगर गर्दै हुनुहुन्छ भने 1 डे गरिदिन पनि सक्नुहुन्छ होइन तपाईँको के हो त आइपी त रिलिज गरिरहनु पऱ्यो नि त तपाईँको कफी हाउसतिर किनभने उनीहरू त आउँछन् एकछिन बस्छन् जान्छन् सधैँको लागि तिनीहरूको आइपी त युज हुँदैन तर तपाईँको अर्गनाइजेसनको डेस्कटप कम्प्युटरहरू छ भने तिनीहरू त जहिले पनि त्यही नै हुन्छ नि चेन्ज हुँदैन नि त होइन त्यही भएर तपाईँ के छ भन्दाखेरि तपाईँको लोकेसन हेरेर तपाईँले कन्फिगर गर्ने हो बाई डिफल्ट 8 डेज भनेर हाम्रो विन्डोजमा छ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ अब स्कोपका अप्सनहरू पनि हुन्छन् रे स्कोपको अप्सन हामीले स्कोप त क्रिएट गऱ्यौँ अघि होइन पुल त डिफाइन गऱ्यौँ यो आइपीदेखि यो आइपीसम्म भनेर अब योभन्दा पछि गएपछि स्कोपको अप्सनहरू एडिसनल छन् त्यसलाई कन्फिगर गर्ने हो भन्छ गरेर हेरौँ हेर्नुहोस् यहाँ के भन्छ अब डिफल्ट गेटवे कुन दिने भन्छ डिफल्ट गेटवे त जरुरी छ नेटवर्कमा
हैन। तपाईँ नेटवर्क गरिसकेपछि तपाईँले आफ्नो सबनेटमा मात्र त कम्युनिकेट गराउनु हुँदैन। अरू केही नै नभए पनि तपाईँ इन्टरनेट चलाउनुको लागि त तपाईँले गेटवे त युज गर्नु पऱ्यो। आफ्नो त इन्टरनेट चलाउनुको लागि त गेटवे एउटा युज गरेर बाहिर जानु पऱ्यो नि। तपाईँको अफिसको जुन राउटर छ त्यो राउटरको एड्रेस चाहिँ तपाईँले के गर्नुहुन्छ, यहाँ डिफाइन गर्नुहुन्छ। यो तपाईँको गेटवे भयो। कुन चाहिँ तपाईँले गेटवे बनाउनु भएको छ त्यही हामीले एउटा दुईवटा सेसन पढिसक्यौँ। गेटवे भनेको जे नि हुनसक्छ होइन। हामीले के एसबिआई पढ्दा नि कन्फिग गरेर हेरेका थियौँ, अस्ति राउटर अन स्टिक गर्दा नि हेरेका थियौँ। भनेपछि तपाईँले चाहिँ तपाईँको राउटरमा जे डिफाइन गर्नुभएको छ होइन त्यो नै तपाईँ के हुनेको गेटवे हुनेको। र यो नै आइपी एड्रेस दिन्छ क्लाइन्टको लागि। अब हामीले यहाँ जे डिफाइन गरेको छ त्यही पाउने न हो। त्यसो गरेर डोमेन तपाईँलाई केही दिन मन लाग्छ भनेदेखि होइन, डोमेन चाहिँ जे छ तपाईँको त्यो तपाईँको अर्गनाइजेसनको एक्टिभ डाइरेक्टरीको बेसिकली जे नाम छ त्यो तपाईँले डोमेन दिन सक्नुहुन्छ। तपाईँसँग एक्टिभ डाइरेक्टरी छ भने होइन। मैले मनोज.com दिएँ, सर्भर नाम मेरो के छ होइन, डिएनएसको सर्भरको नाम के होला अरे, डिसी सर्भर होला अरे, डिसी सर्भर डट मनोज.com हुन्छ। तपाईँ त्यसको आइपी यहाँनिर छँदैछ, अटोमेटिकली यसले डिफाइन गरेको हुन्छ। या तपाईँलाई चाहिँ कुनै अटोमेटिक अर्को आइपी छ भनेदेखि तपाईँले अर्को आइपी पनि डिफाइन गर्न सक्नुहुन्छ। 192.168.0.2 चाहिँ तपाईँको डिएनएस होला अरे होइन। एउटै सर्भर नहुन नि त सक्छ नि तपाईँको फिचरहरू, अर्को सर्भर नै त हुनसक्छ नि। यसरी उसले चाहिँ के गर्छ, भ्यालिडेट गर्छ। भ्यालिडेट गर्नलाई मसँग यहाँ त तपाईँको रियल सर्भर त छैन। अब चेक गर्छ उसले आफ्नो नेटवर्कमा गएर। यो चाहिँ तपाईँको भ्यालिडेट भएन अरे भनेपछि मसँग यहाँ मनोज.com डिसी सर्भर यो आइपी भएको त छँदै छैन नि त, तैपनि कन्फिगर चाहिँ गरौँ, केही छैन। ओके नेक्स्ट। त्यसपछि विन सर्भर भन्छ। यो तपाईँको चाहिँ विन सर्भर भनेको नेट बायोज नेमहरू रिजल्भ गर्नको लागि हो। हाम्रो विन्डोज इन्भाइरोमेन्टमा हिजो आज हुँदैन। डु यु वान्ट टु एक्टिभ द स्कोप नाउ हुन्छ, स्कोपलाई एक्टिभ गर्ने भन्छ। यस गरिदिउँ, फिनिस गरौँ। हो यसरी के भयो त भन्दाखेरि मेरो चाहिँ यसरी चाहिँ डिएचसिपी स्कोप क्रिएट भयो विन्डोजमा होइन। यहाँ तपाईँको एड्रेस पुलहरू डिफाइन भएको छ 1 देखि 254सम्म होइन। त्यसपछि गएर 1 देखि 10सम्म मैले एक्सक्लुड गरेर छु, अर्को 200 पनि एक्सक्लुड गरेर छु। एड्रेस लिस्ट तपाईँले कुनै क्लाइन्टले एड्रेस पाइसकेपछि यहाँ देखिन्छ, यहाँ सर्र देखिन्छ हो, यहाँ सर्र देखिन्छ। कुनै चाहिँ आइपी रिजर्भ गर्नुभएको छ, मान्नुहोस् कि तपाईँको इन्भाइरोमेन्टमा चाहिँ प्रिन्टर होला अरे नेटवर्क इन्भाइरोमेन्टमा होइन। अब डिएचसिपीले आइपी दिँदा त के हुन्छ, तपाईँले त 8 दिनलाई मात्र भनेर यहाँ डिफाइन गर्नुभएको छ। त्यो आइपी प्रिन्टरलाई तपाईँले बन्द गर्नुभयो, भोलि चाहिँ प्रिन्टर खोल्दाखेरि अर्को आइपी पाउन सक्छ भने तपाईँले प्रिन्टरले यहाँ आइपी पाइसकेपछि त्यसलाई तपाईँले रिजर्भ गर्न सक्नुहुन्छ अनि रिजर्भमा गएर बस्छ हो। यसरी तपाईँको के छ भन्दाखेरि डिएचसिपी सर्भरले काम गरिरहेको हुन्छ। यो हाम्रो के त विन्डोज इन्भाइरोमेन्ट र डिएचसिपी सर्भरले काम गर्ने भयो। अब जुनै जहाँ डिएचसिपीमा जाँदाखेरि पनि लगभग चाहिँ कन्सेप्ट भनेको तपाईँको यही नै हुन्छ होइन। अब तपाईँसँग के छ भन्दाखेरि मल्टिपल चाहिँ ऊहरू छ, भिल्यानहरू छ, तपाईँसँग मल्टिपल सबनेटहरू छ भने के गर्नुहुन्छ त, फेरि अर्कोसँग चाहिँ स्कोप क्रिएट गर्नुहुन्छ। फेरि यहाँ चाहिँ तपाईँको विन्डोज सर्भरमा गएर यो आइपी V4मा गएर अहिले हामीले बनाएको चाहिँ स्कोप आइटी डिपार्टमेन्ट भनेर बनाएको थियौँ होइन। आइटी डिपार्टमेन्ट भनेर बनाएको थियौँ भने अर्को स्कोप फेरि यसै गरी राइट क्लिक गर्नुहुन्छ, न्यू स्कोप भनेर बनाउनुहुन्छ होइन। स्कोपको नाम डिफाइन गर्नुहुन्छ, फेरि आइपीको रेन्जहरू। भन्नुको मतलब तपाईँको पहिला नेटवर्क डिजाइन जे भएको छ त्यसको आधारमा हामीले के गर्छौँ त स्कोपहरू क्रिएट गर्छौँ। यो हाम्रो विन्डोज सर्भरमा स्कोप क्रिएट गर्ने तरिका भयो। ओके, यो मैले सटडाउन गर्दै यसको मेमोरी किन युटिलाइज गर्ने, यो हाम्रो विन्डोज सर्भरमा युज गर्ने तरिका हो। अब हामी के गर्ने हो, क्लाइन्ट साइडमा जाने हो, अप्टेन आइपी अटोमेटिक गर्ने, वेट गर्ने अनि त्यसपछि बस्ने, त्यही नै हो तपाईँको चाहिँ। ओके, अब तपाईँ एकचोटि मेरो चाहिँ इन्भाइरोमेन्टको चाहिँ डिएचसिपी हेर्नुहुन्छ भने एकचोटि हेरौँ त्यो पनि के छ भनेर। यहाँबाट मेरो यो अफिसको कम्प्युटरमा पुगेँ म यहाँबाट डिएचसिपी सर्भर एक्सेस गर्छु। डिएचसिपी सर्भरको आइपी ओके। हेर्नु
मसँग अहिले करेन्टली यो डिएचसिपी सर्भरमा कतिवटा छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 27 वटा चाहिँ डिएचसिपी रहेछ हैन। प्रिन्टरको लागि एउटा छुट्टै स्कोप रहेछ भन्नाले प्रिन्टर भन्ने मसँग छुट्टै सबनेट छ, छुट्टै भिल्यान छ प्रिन्टरको लागि मात्रै हैन। यहाँनिर एड्रेस पुलमा तपाईँको रेन्ज डिफाइन भएको छ यति। एड्रेस लिजेसहरू तपाईँको हेर्नु प्रिन्टरले धेरैवटा चाहिँ आइपी पाएको छ यहाँ। अब यी मध्ये मलाई सधैँ चाहिँ कुनै कुनै आइपी चाहिँ के छ, सधैँ त्यसले त्यही नै आइपी पाओस् भन्नको लागि हामी यहाँ रिजर्भेसनमा गरेर यहाँ रिजर्भ गरिदिएको छौँ। यो भनेको चाहिँ के त भन्दाखेरि जस्तो hkoffice.torch भन्ने चाहिँ प्रिन्टरले सधैँ 24 आइपी पाओस्। किन भन्दाखेरि तपाईँले त कम्प्युटरमा त कन्फिगर गर्दाखेरि त प्रिन्टरको आइपी यो भनेर डिफाइन गर्नुभएको छ नि त, त्यही भएर। होइन भने के हुन्छ तपाईँलाई प्रब्लम हुन्छ। यसरी रिजर्भेसन गर्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईँको के छ त भन्दाखेरि अर्को केमा गएर हेरौँ, भोइस भनेर रहेछ। यो भोइस भनेको के को लागि हो त भन्दाखेरि तपाईँको टेलिफोनहरूको लागि हो, आइपी टेलिफोनको लागि। एड्रेस लिजमा गएर हेर्नुहोस्, यहाँ हेर्नुहोस् टेलिफोन कति पाएको छ हैन। यसरी तपाईँको के छ त भन्दाखेरि हामीले चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले के गर्छौँ त डिएचसिपी स्कोपहरू क्रिएट गर्छौँ हैन। भोइस पनि मेरो आइडिएफको अनुसार रहेछ। यो चाहिँ ग्राउन्ड फ्लोरको आइडिएफको रहेछ, ग्राउन्ड फ्लोर आइडिएफमा कनेक्टेड भएको चाहिँ भोइसको रहेछ हैन। त्यस्तै तरिकाले चाहिँ यहाँ मसँग टन्नै आइपी चाहिँ टन्नै चाहिँ के छ त भन्दाखेरि डिएचसिपी स्कोपहरू डिफाइन भएको छ। अब हामी जाउँ हाम्रो उसतिर सिस्कोतिर जाउँ। अब सिस्कोतिर कसरी कन्फिगर गर्ने त हैन। अब हामीसँग डिएचसिपी ल्याब छ। अब यसमा के छ त भन्दाखेरि कन्फिगर डिएचसिपी राउटर 1 भनेको छ हैन। राउटरको आइपी चाहिँ यो चाहिँ 50 दियो भनेर भनेको छ। भनेपछि हाम्रो 50 नै के हुने भयो त भन्दाखेरि हाम्रो गेटवेको रूपमा मान्ने भयो हैन। एक्सक्लुड गर्नुपर्ने रेन्ज दिएको छ 1 देखि 50 सम्म एक्सक्लुड गर भनेको छ। पुलको नाम सिसिएनए ल्याब दियो भनेको छ। गेटवे र डिएनएस हाम्रो राउटर 1 लाई नै बना भनेको छ हैन। अब भेरिफाई गर पिसी चाहिँ 1 ले चाहिँ राउटर 1 बाट आइपी पाउँछ कि पाउँदैन भनेर भनेको छ। ओके, हामी क्लियर भयो डिएचसिपी को कन्सेप्टमा। भयो सर भयो। ल भयो सर। अब हामी ल्याबतिर जाउँ डिएचसिपी को। ओके, हामी एउटा राउटर लिगौँ। होइन त अब राउटरलाई सिधै पिसीहरुमा कनेक्ट त गरिँदैन, स्विचमै कनेक्ट गरिन्छ हैन। स्विच लिगौँ, कुन स्विच आयो? पिसीहरुमै कनेक्ट गरिन्छ, त्यही भएर पिसीहरु स्विचमै कनेक्ट गरिन्छ। त्यही भएर मैले के गरेँ, स्विच लिगेँ। खाएँ त आज होइन, अघि ल्याएको मैले अर्को पिसी ल्याएँ फेरि हैन। दुईटा पिसी लिएर हेरौँ न के भएर, जतिवटा ल्याउने फ्री छँदैछ। किन्नु परेको छैन, के भयो त? ओके, यसरी मैले लिएँ। अब म नेटवर्क डिजाइन गर्छु हैन। हाम्रो के छ भन्दाखेरि राउटर टु स्विच केबल कनेक्ट गरिदिउँ। त्यस्तै गरेर तपाईको चाहिँ पिसी स्विच टु पिसी कनेक्ट गरिदिउँ हैन। ल अब हामीले केही गर्नुपर्ने छैन, सिधै हामी राउटरमा जाउँ। राउटरको के छ त भन्दाखेरि कुन इन्टरफेसमा कनेक्ट भएको छ, 0x0x0 हैन। अब हामीले के गर्नु पर्यो, अघि हामीले विन्डोज सर्भरमा डिएचसिपी क्रिएट गर्दा के भनेको थियौँ त भन्दाखेरि विन्डोज सर्भरमा तपाईको स्ट्याटिक आइपी चाहिन्छ भनेको थियौँ। भन्नुको मतलब के त भन्दाखेरि पिसीहरुले चाहिँ तपाईको चाहिँ त्यो सर्भरलाई कन्ट्याक्ट गरेर चाहिँ हाम्रो चाहिँ डिएचसिपी लिन्छ भने जस्तै अब हाम्रो पनि त यो नेटवर्कमा कनेक्टेड भएको जुन यो पोर्ट छ यसलाई त स्ट्याटिक कन्फिगर गर्नु पर्यो नि त
हामीले स्ट्याटिक कन्फिगर गर्छौँ अहिले। ओके, अहिले गएँ, अब इनेबल गरौँ हैन। त्यसपछि गएर चाहिँ के छ हाम्रो यहाँनिर GI 0/0 GI 0/0/0 भन्ने इन्टरफेस हो नि त। हो त्यो इन्टरफेसमा के गर्नु पर्यो, आइपी दिनु पर्यो। इन्टरफेसमा आइपी दिने कमान्ड त थाहा छैन हामीलाई हैन। यहाँबाट दिनु मिल्छ आइपी? कन्फिगरमा जानु पर्यो, इन्टरफेसमा जानु के गर्नु पर्यो, हाम्रो ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो। ग्लोबल कन्फिगरेसन मोड भित्र गएँ म। अब यसबाट यहाँ पनि दिने मिल्छ मिल्दैन। हामीले के गर्नु पर्यो, इन्टरफेसमा जानु पर्यो। इन्टरफेस हाम्रो के छ, गिगाबिट 0/0/0 भनेर छ। म गएँ, यसले डिफाइन गर्यो। हाम्रो राउटरको आइपी एड्रेस के डिफाइन गर भनेको थियो, आइपी एड्रेस हैन 172 के रेन्ज भनेको छ, दिमागै त्यति साह्रो छैन। 172.17.050 हैन, राउटरको आइपी यही भनेको छ नि, 172.17.050 172.17.0.50 चाहिँ आइपी दिए भनेको छ। सबनेट मास्क के छ, डिफल्टै गर भनेको छ नि त हामीले अहिले त हैन, डिफल्टै दिएँ मैले। ओके, राउटरको पोर्ट जहिले नि के हुन्छ, सटडाउन फेजमा हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ, नो सटडाउन गरेर इनेबल गर्नु पर्यो। हाम्रो राउटर पोर्ट इनेबल भयो हो, यहाँ हेर्नुहोस् त लिङ्क अफ भयो हैन। हाम्रो यहाँ तल स्विचमा एसटिपीले काम गर्दैछ। ओके, यति भयो। हामीले के गर्यो त भन्दाखेरि आइपी दियौँ, हामीले हेरौँ आइपी छ कि छैन भनेर। सो आइपी इन्टरफेस ब्रिफ गरेर हामीले भेरिफाई गरौँ। यसले आइपी पाइसकेको छ, गिगाबिट 300 ले हैन। 172.17.050 हाम्रो आइपी एड्रेस पाएको छ हैन। हाम्रो स्ट्याटस पनि अफ छ, प्रोटोकल पनि अफ छ भनेपछि हाम्रो यो इन्टरफेस चाहिँ रेडी छ काम गर्नको लागि। ठिक छ, अब हामी के गर्छौँ, डिएचसिपी कन्फिगर गर्नुपर्ने छ। कन्फिगर टर्मिनलमा गएर गर्ने हो हामीले हैन। कन्फिगर गर्दाखेरि हामीले के गर्छौँ, हामीसँग आइपी भन्ने एउटा कमान्ड छ। आइपी एड्रेस हाले जस्तै यो डिएचसिपीको पनि के छ भन्दाखेरि आइपी भन्ने कमान्डबाट सुरु हुन्छ। हेल्प लिएर हेरौँ, हेल्प लिएर हेर्दै जानुहोस्, तपाईँले पाउनुहुन्छ कहीँ न कहीँ। यहाँ हेर्नुहोस्, डिएचसिपी भनेर छ हो। हामीले के गर्नुपर्छ, कन्फिगर डिएचसिपी सर्भर एन्ड रिले पारामिटर्स। रिले पारामिटर्स भनेर चाहिँ के हो भने नि, तपाईँको राउटर चाहिँ डिएचसिपी नभइकन तपाईँले राउटरले चाहिँ रिलेको रूपमा काम गर्न सक्छ। कुनै रिमोटली अर्कै डिएचसिपी सर्भर होला, त्यसलाई चाहिँ तपाईँले चाहिँ डिएचसिपी बनाउने हो र यो राउटरले चाहिँ रिलेको काम गर्छ। बिचमा बसेर तेरो डिएचसिपी सर्भर चाहिँ यो छ, यहाँ गएर आइपी लिगै भनेर कुनै पनि क्लाइन्टलाई आएको रिक्वेस्टलाई उताबाट लिएर आइपी लिएर आफूले चाहिँ यताबाट चाहिँ रिलिज गरिदिने काम गर्छ। त्यो नै डिएचसिपी रिलेको काम गरिरहेको हुन्छ। तर हामी डिएचसिपी रिले होइन, हामी डिएचसिपी नै गर्दैछौँ। यहाँ आइपी डिएचसिपी फेरि वाट गरेर हेरौँ। यहाँ हेर्नुहोस्, अब के रहेछ त भन्दाखेरि आइपी डिएचसिपीसँग हामीसँग यहाँ प्याकेट ट्रेसरमा है। अब यो तपाईँले चाहिँ रियल राउटरमा गएर हेर्नु भने बडी कमान्ड पनि पाउन सक्नुहुन्छ। यो फिक्स यति नै हो भन्ने छैन। अब हाम्रो सिसिएनए कोर्स डिजाइन गरे अनुसार सिसिएनलाई चाहिने चाहिँ प्रायः चाहिँ कुराहरू र अलिकति एडिसनल मात्र छ यसमा। अब हामीसँग तिनवटा रहेछ, एक्सक्लुड एड्रेस छ हैन। एक्सक्लुड एड्रेस छ भनेपछि एक्सक्लुड गर्नको लागि हामीलाई कुन कुन भनेको छ, त्यो एक्सक्लुड गरे नि हो। सुरुमै केही छैन, पुल बनायो नि हो हामीलाई हैन। अघि हामीले स्कोप कसरी बनायो नि हो, विन्डोजमा स्कोप भनेर भन्यो भने हामीले यहाँ पुल भन्छ हैन। अब हामीले के गर्छौँ, पुल भनेर यहाँनिर हान्छौँ, पुल भनेर हाने। अझ म के गर्छु त, फेरि चाहिँ हेल्प लिएर हेरौँ। अब ओड दिने रे, ओड भन्नुको मतलब जे दिने भयो, पुलको नेम के दिने, पुलको नाम दिनु भनेको छ यहाँनिर चाहिँ हैन। सिसिएनए अनलाइन ल्याब, मैले पुलको नाम यो दिएँ, बस यो भयो नि हैन। अब तपाईँ के छ भन्दाखेरि हामीले एउटा पुल बनायो, पुलको नाम दियौँ हैन। हामी कहाँभित्र गयौँ, अब डिएचसिपी कन्फिगरेसन मोडभित्र पनि गयौँ यो सँगसँगै हैन। हामी डिएचसिपी कन्फिगरेसन मोडमा गयौँ। यहीँ तपाईँको हेल्प लिएर हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् है, हेल्प लिएर हेर्ने बित्तिकै हामीसँग छ यहाँ के दिने। अब तपाईँको डिफल्ट राउटर दिनुहोस्। डिफल्ट राउटर भनेको डिफल्ट गेटवे भयो, डिएफएयुएलटी डिफल्ट राउटर। हामीले कसलाई बनायो भनेको छ डिफल्ट राउटर, यहाँ यसमा हाम्रो जुन चाहिँ इन्टरफेस हाम्रो डिएचसिपीको इन्टरफेस हो हैन। त्यसैलाई नै हामीले के बनायो भनेको छ त भन्दाखेरि गेटवे र डिएनएस। गेटवे भनेको र डिएनएस भनेको राउटर 1 नै हो। त्यो भनेको हाम्रो राउटरै हो, 172.17.0.50 हो डिफल्ट राउटर। यो दिएँ मैले, करेक्ट। त्यसपछि गएर तपाईँ के छ, डिएनएस सर्भर पनि यही दियो भने छ। तपाईँको नेटवर्क इन्भाइरोमेन्ट भयो, अर्को डिएनएस सर्भर छ भने तपाईँले अर्को दिँदा नि भयो, डिएनएस सर्भर भनेर छ
अहिले राउटर नै छ हाम्रो DNS सर्भर हामीसँग अर्को छैन 17.0.50 हामीले DNS दियौँ यो हो हाम्रो यो DNS सर्भर भयो अब तपाईँलाई डोमेन नेम दिन मन लाग्छ डोमेन नेम पनि दिनुहोस् हैन तपाईँको डोमेन नेम manoj.com ल हैन त रियल manoj.com त छैन तर मैले बनाइदिएँ ठीक छ अब तपाईँ के छ भन्दाखेरि यसरी अब तपाईँले के गर्नुहुन्छ अब मेन कुरो चाहिँ यहाँ छ नेटवर्क हैन तपाईँको यो छ नि त नेटवर्क नम्बर एन्ड मार्क्स यसले तपाईँ के गर्छ त अघि हामीले स्कोप डिफाइन गऱ्यौँ नि यतिदेखि यतिसम्म भनेर हैन यो आइपीदेखि स्टार्ट हुने यो आइपीसम्म इन्ड हुने यसको सबनेट मार्क्स त्यो हो भनेर डिफाइन गऱ्यौँ नि हो त्यो नै हाम्रो यहाँ चाहिँ अब हामीले के गर्छौँ हाम्रो नेटवर्क मार्क्स चाहिँ के छ भन्दाखेरि 172.17. हैन 17.0.0 को हामी चाहिँ रेन्ज सुरु गर्ने हो हामीले यही हो सुरु गर्ने हैन तपाईको यहाँ चाहिँ तपाईको अघि हामीले दिएको जस्तो 172.17.0.1 देखि अनि त्यसपछि गएर चाहिँ 172.17.255. चाहिँ 254 भनेर डिफाइन गर्ने होइन हामीले के गर्ने हो त भन्दाखेरि हामीले यसरी चाहिँ यो सबनेट डिफाइन गर्ने बित्तिकै अटोमेटिकली सिस्टमले त बुझिहाल्यो नि यो रेन्जको आइपी रहेछ भनेर हैन यसले चाहिँ टोटल के त भन्दाखेरि तपाईको यो सबनेट मार्क्सले डिफाइन गरिदिन्छ सरी /16 भनेको छ 0.0 हो यो तपाईँको सबनेट मार्क्सले नै तपाईँको त्यो रेन्ज डिफाइन गर्यो यो नै तपाईँको के हो त रेन्ज भयो आइपीको पुलको रेन्ज भयो हैन त्यसरी मैले डिफाइन गरेँ यो नेटवर्क मेरो डिफाइन भयो हैन अब सक्यो यसमा मैले अब हाम्रो एक्सक्लुड गर भनेको छ नि एक्सक्लुड चाहिँ यहाँ हुँदैन नि अघि हामीले कमान्ड हेरेको थियौँ त यहीँ तपाईँले वाट गरेर हेर्दा एक्सक्लुड भन्ने केही छ त छैन नि त तपाईँलाई DHCP हटाउनु मन लाग्यो भने यहाँ नो भन्ने छ अप्सनहरू भनेको तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एडिसनल अप्सन्सहरू जस्तो टाइम सर्भरहरू के हो भनेर तपाईँले डिफाइन गरिदिनु पर्यो क्लाइन्टलाई हामीले चाहिँ जुन स्कोप क्रिएट गर्दाखेरि त अहिले फ्यु अप्सनहरू मात्र पायौँ नि त हामीले के पायौँ भन्दाखेरि DNS पाएको थियौँ गेटवे पाएको थियौँ तर तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा तपाईँले भन्नु पर्यो क्लाइन्टहरूलाई तेरो टाइम सर्भर यो हो योसँग टाइम लिग है भनेर भन्नु पर्यो भने तपाईँले त्यहाँ चाहिँ अप्सनभित्र डिफाइन गर्नुहुन्छ अप्सनको अप्सन भनेर त्यसको चाहिँ आइपीहरू अनि त्यसपछि गएर अरू डिटेल्सहरू हुन्छ त्यो दिन्छौँ त्यस्तै तपाईँको चाहिँ आइपी टेलिफोनी युज गर्नु भनेदेखि तपाईँको आइपी टेलिफोनीको कम्युनिकेसन सर्भर कुन हो भनेर तपाईँलाई डिफाइन गर्नु पर्यो भने हामीले एडिसनल अप्सनहरूमा गएर डिफाइन गर्छौँ हैन अब यो पनि एक किसिमको अप्सन भयो हाम्रो यो DNS डिफल्ट राउटर अनि DNS सर्भर पनि अप्सनै हो तर अब सबै अप्सन यहाँ राखेर त चाहिँ बेनिफिट छैन नि त हैन भन्नाले लामो पनि हुने भयो र यो अप्सनदेखि यसको स्पेसल नम्बरहरू हुन्छ त्यसको आधारमा हामीले डिफाइन गरिरहेको हुन्छौँ अब अहिले हाम्रो त्यस्तो अप्सन्सहरू त छैन छोडिदिएँ मैले अब यहाँमा के छ त भन्दाखेरि एक्सक्लुड आइपी गर भनेको छ यसलाई हामीले यहाँ गर्दैनौँ यसलाई चाहिँ हामीले कहाँ गर्छौँ त भन्दाखेरि यो हाम्रो ग्लोबल कन्फिगरेसन मोडमा एक्सक्लुड गर्छौँ अघि हामीले हेरेको थियौँ नि आइपी हैन त्यसपछि गएर DHCP यहाँ वाट गरेर हेरौँ आइपी DHCP गएर यहाँनिर एक्सक्लुड एड्रेस भनेर हामीसँग छ हैन हामीले के गर्छौँ एक्सक्लुड एड्रेस भनेर दिन्छौँ त्यसपछि गएर हामीले कुन एड्रेस एक्सक्लुड गर भनेको छ त यो एड्रेस भन्नुको मतलब यो एड्रेस चाहिँ नेटवर्कमा नदे है भनेर भनेको त हो हैन यो एड्रेस चाहिँ नदे रिजर्भ गरेर राख हैन फ्युचरमा केही युज हुनसक्छ भन्ने कुरो हो अथवा यो आइपीहरू काहीँ स्ट्याटिकली तपाईँले असाइन गर्नुभएको छ हैन तपाईँको सर्भरहरू यही रेन्जमा होला रे अथवा यस्तै केही कारणहरू हुनसक्छ त्यो कारणहरूको लागि चाहिँ हामीले के गर्ने हो त यो चाहिँ पुल गरेर राख्ने भयो ल 16 भने हामीले त 17 मा कन्फिगर गरिरहेको छ त 172.17.0.1 देखि लिएर गएर कहाँसम्म रे 172.17.0.50 योसम्म भनेको छ हाम्रो मिल्न चाहिँ मिल्यो कि मिलेन सो आइपी इन्टरफेस ब्रिफ यसमा नि 17 नै दिएर छ ठिकै छ केही छैन ओके हाम्रो के गर्ने त भन्दाखेरि यसरी हामीले चाहिँ स्कोपहरू क्रिएट गऱ्यौँ हैन त हामीले सो रन गरेर पनि हामीले हेर्न सक्छौँ यही सुरुमै रहेछ यो चाहिँ हैन आइपी DHCP एक्सक्लुड चाहिँ यति भएको रहेछ हैन हाम्रो आइपी DHCP पुलको नाम चाहिँ CCNA अनलाइन ल्याब भएछ हैन नेटवर्क चाहिँ हामीले यो डिफाइन गऱ्यौँ हैन हाम्रो डिफल्ट राउटर यो हामीले डिफाइन गऱ्यौँ DNS सर्भर हामीले यो डिफाइन गऱ्यौँ डोमेन नेम हाम्रो manoj.com भनेर डिफाइन गरेको छौँ हो यसरी हामीले के गरेको त भन्दाखेरि DHCP चाहिँ कन्फिगर गरेको छ हामीले
अब तपाईँको के छ त भन्दाखेरि डिएचसिपी भनेको अब तपाईँको सिस्को इन्भाइरोमेन्टमा राउटर छैन भने लेयर 3 स्विचहरू छ भने लेयर 3 स्विचलाई नि तपाईँले डिएचसिपी बनाउन सक्नुहुन्छ। तर बेसिकल्ली अब यसरी चाहिँ सिस्कोलाई नै डिएचसिपी बनाएर गर्दाखेरि तपाईँलाई मेन्टेन गर्न नि गाह्रो हुन्छ होइन, लिजहरू यो दुनियाँ कुराहरू। अब हाम्रो यसमा त लिजहरू सपोर्ट पनि गर्दैन यो प्याकेट ट्रेसरमा होइन, त्यही भएर बेसिकली विन्डोज नै युज गरिन्छ। एनिवे अब के गरौँ त भन्दाखेरि अब हाम्रो जुन प्याकेट ट्रेसरको क्लाइन्ट थियो, क्लाइन्टमा जाउँ। क्लाइन्टमा गएर के गरौँ त, अहिले हामीले डेस्कटपमा गएर कमान्ड प्रम्प्टमा गएर आइपी कन्फिग गरेर हेरौँ। आइपी कन्फिग गरेर हेर्दा 00 छ हो, आइपी एड्रेस पाएकै छैन अहिले। हाम्रो लिङ्क लो यही नै हो। अब आइपी एड्रेस सर्भर डिएचसिपीमा तपाईँको डोराको प्रोसेस सुरु गर्न के पनि गर्न सकिन्छ भने आइपी कन्फिग / रिन्यू गर्न पनि सकिन्छ होइन। रिन्यू गर्नु भयो भने पनि त यसले के गर्छ त, एउटा चाहिँ आइपी चाहिँ आफ्नो रिक्वेस्ट सुरु गर्छ। ल हेर्नुहोस् 172.17.0.51 भनेर पायो। यो किन त भन्दाखेरि यो के पाएको भन्दा यहाँ आइपी कन्फिगरेसनमा तपाईँले हेर्नु भने यहाँ डिएचसिपी भनेर भनेको छ। यो स्ट्याटिक भनेको थियो भने त पाउँदैन थियो होइन। हामीले यहाँनिर आइपी कन्फिगरेसनमा डिएचसिपी भन्यौँ, त्यही भएर यसले के गर्यो त भन्दाखेरि आइपी एड्रेस चाहिँ त्यसरी चाहिँ डिएचसिपी सर्भरबाट लियो होइन। हामीले गरेर हेरौँ आइपी कन्फिग IPCONFIG/all गरेर हेरौँ। हेर्नुहोस् है, डोमेन नेम हामीले दिएको manoj.com पाइहाल्यो हाम्रो हो। बेसिकली हाम्रो अर्गनाइजेसनमा चाहिँ तपाईँको चाहिँ एक्टिभ डाइरेक्टरी जे छ त्यो नै प्रायः चाहिँ राखिन्छ। त्यस्तै पछि गएर हाम्रो आइपी एड्रेस दिएको त्यही हो 0.50 सम्म त के गरेको थियो हामीले एक्सक्लुड गरेको थियौँ, त्यही भएर 50 सम्म पाएन यसले। कहाँबाट पायो 51बाट पायो। सबनेट मार्क्स हामीले डिफाइन गरेको थियौँ त्यही पायो होइन। डिफल्ट गेटवे 50 दियो भनेको थियो, सर्भर पनि 50 दियो भनेको थियो होइन। त्यसपछि गएर डिएचसिपी सर्भर त तपाईँको 50 हुँदै हो होइन, हाम्रो राउटर हुँदै हो, त्यो त भन्नै परेन, त्यो ऊ आफैले डिफाइन गर्छ। अब अर्को पिसीमा जाउँ, अर्को पिसीबाट हेरौँ उसले के पाएछ आइपी एड्रेस। यहाँ स्ट्याटिक भनेर छ, अहिले यसले आइपी एड्रेस पाउँदैन होइन। आइपी कन्फिगरेसनमा जाउँ, डिएचसिपी बनाउँ यसलाई पनि। अब हेर्नुहोस् आइपी कन्फिग कति पायो, नेक्स्ट एभाइलेबल आइपी, यसरी राख्दै जान्छ, पाउँदै जान्छ हो। यसरी चाहिँ हामीले के गर्यौँ त डिएचसिपी सर्भर कन्फिगर गर्यौँ। अब कुन कुन आइपी कहाँ कहाँ पाएको रहेछ भनेर तपाईँलाई हेर्न मन लाग्यो राउटरमा होइन, तपाईँ त एडमिन पनि त हेर्नु पऱ्यो नि त। कुनैमा गएर आइपी हेर्नुभयो, तपाईँ कन्फ्लिक्ट भयो अथवा चाहिँ कतिवटा आइपी पाएछ भनेर हेर्नु पऱ्यो भनेदेखि तपाईँले के गर्नुहुन्छ, यहीँ चाहिँ तपाईँको राउटरमा जानुहुन्छ होइन। त्यसपछि हामीले के त हाम्रो हेर्ने कमान्ड त सो छँदैछ, हामीले के हेर्ने हो आइपी डिएचसिपी हेर्ने हो, आइपी डिएचसिपी हेर्ने हो होइन। के हेर्ने बाइन्डिङ, हाम्रो यहाँ बाइन्डिङ भनेर भन्छ है। हेर्नुहोस् दुईवटा कम्प्युटरले आइपी पाएछ 17.0.51 होइन, यसले पाएछ। तपाईँको 17.0.52 यसले पाएछ।